आधुनिक राजा त भयो नि त केपी ओली। उनले भत्काइदिएको चाहिँ जे गर्छन् यति धेरै असंवैधानिक। जहिले पनि मेरो मान्छे परेन, मेरो भाग खै, मेरो गुटको मान्छे खै, चाहे राजदूत नियुक्ति गर्दा होस्, चाहे मन्त्री नियुक्ति गर्दा होस्, चाहे कुनै आयोग नियोगमा लिँदा होस्, चाहे कतै कर्मचारी सरुवा बढुवामा पुऱ्याउन्, चाहे डिआइजी बनाउँदा होस्, यस्तो खालको जहिले पनि बालुवाटारमा बस्नु मिटिङ। कम्युनिस्ट पार्टीले त गलत कुराहरूका बारेमा भण्डाफोर गर्न स्कुलिङ लिएर आएको हो। प्रजातान्त्रिक र अहिले भनेका लोकतान्त्रिक शक्तिहरू त सडकमा गइसके। आज हरेक ठाउँबाट फोन आएको छ, हामी त मर्छु भन्छन्, यो पार्टी विघटन भयो, यो दुर्घटनामा गयो। जनतालाई सडकमा ल्याएर उत्तेजित पारेर काबुभन्दा बाहिर लिन खोजिँदैछ। केपी ओलीले संसद विघटनसम्मको जे प्रक्रिया सुरुवात गरे यो सुरुवात मात्र, यो अन्तिम होइन। मैले भने संघीयतालाई खाने, गणतन्त्रलाई निल्ने, संविधानलाई पुरै डढाइदिने, सिद्ध्याइदिने। उहाँलाई अध्यक्ष नै हुनु थियो भने त तेस्रो अध्यक्ष भए पनि हुनुहोस् भनेकै थियो केपी शर्मा ओलीले, होइन? नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज धारक। विशेष गरी हामी कार्यक्रम यो डिबेटमा, सार्वजनिक बहसमा समसामयिक राजनीतिको विषयमा डिबेट गर्दै आएका छौँ र पछिल्लो समय नेकपाभित्रको आन्तरिक विवाद यतिखेर दुई ध्रुवमा विभाजित भएको छ। एकातिर प्रचण्ड नेपाल समूह त अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली समूह आफ्नै तरिकाले पार्टीको लोगो, पार्टीको नाम र पार्टीको चुनाव चिन्हका लागि यतिखेर एउटा पक्ष सडकमा त अर्को पक्ष यसलाई लिएर चाहिँ आफ्नै दाबी प्रस्तुत गरिरहनु भएको छ। यहाँहरू सबैलाई थाहा छ, विशेष गरी पछिल्लो समय नेकपाभित्रको यो विवादले संसद विघटन त अर्कोतिर चुनावको घोषणा भएको छ। आफ्नै तर्क छन्। ओली समूहले चुनावमा जानुपर्छ, जनताको जनादेशमा जानुपर्छ भनिरहँदा अर्को पक्षले यो व्यवस्था र विशेष गरी संविधानका बरखिलाफ, संविधानमाथि प्रहार भयो, संविधानका विरुद्ध प्रधानमन्त्री जानुभयो भनेर सडकमा भोलि प्रदर्शन हुँदैछ। यिनै विषय सन्दर्भमा विशेष गरी नेकपाभित्रको आन्तरिक विवाद पदको लडाइँ हो या सिद्धान्तको लडाइँ हो? साँच्चीकै नेपालमा कम्युनिस्ट पार्टीहरू किन एक हुन सकेनन्? यत्रो जनताको जनमतलाई किन लात मारियो? यो प्रश्न आज जनताले छन् र यो परिस्थितिमा सडकमा केका लागि र अर्को विषय चुनावमा के मुख लिएर जाने, यी दुईटा प्रश्नमा आज हामी विशेष डिबेट गर्दैछौँ। हामीसँग दुईजना बडो महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ आज। नेकपाका केन्द्रीय सदस्य, हामीसँग प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य माधव सापकोटा, त्यसै गरी हामीसँग प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका ओली समूहका केन्द्रीय सदस्य अफिलाल ओखेडा संविधान सभा सदस्य पनि हुनुहुन्छ। उहाँ दुवैजनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। म कार्यक्रमको पहिलो प्रश्न सुरुवात गर्न चाहन्छु माधव सापकोटाजीबाट। माधवजी, तपाईँहरू भोलि सडकमा जाँदै हुनुहुन्छ, जो परिस्थिति किन सिर्जना भयो? किन तपाईँहरू सडकमा चिच्याउन थाल्नुभयो? किन उर्लिन थाल्नुभयो? किन सडकको यो बाध्यात्मक परिस्थिति सिर्जना भयो? किन आन्दोलनको आवश्यकता भयो? भन्नुहोस् त। ठिकै भन्नुभयो। अब वास्तवमै निकै धेरै दुःखद परिघटना सिङ्गै नेपाल राष्ट्रका निमित्त र नेपालको कम्युनिस्ट आन्दोलनका निमित्त निकै दुःखद परिघटना हाम्रो अगाडि आएको छ। यो हाम्रो कुनै रहर भन्दा पनि बाध्यताका रूपमा परिघटनाहरू अगाडि आएका छन्। मूलत प्रधानमन्त्री केपी ओलीले पछिल्लो चरण जे असंवैधानिक कदम अगाडि चाल्नुभयो, यो समग्र हिसाबले, व्यवस्थाका हिसाबले, कम्युनिस्ट आन्दोलनका हिसाबले समग्रमा यो सम्पूर्ण रूपमा गलत कदम उहाँले लिनुभयो। किनभने घरभित्रका बहसलाई लिएर घरमा मात्रै आगो लगाउनु भएन कि सिङ्गै गाउँ नै डढाउने गरी आगो लगाउनु भयो। अर्थात् यसलाई यसो पनि भन्न सकिन्छ कि प्रधानमन्त्री केपी ओलीले अहिले अगाडि सार्नुभएका जे कुराहरू छन्, यी सबै विषयहरू सिङ्गो व्यवस्थामाथि नै ठुलो प्रश्न उठेको छ र संविधानका माथि गम्भीर प्रकृतिको हमला भएको छ। त्यसैले संविधानको रक्षाका निमित्त हामीले 6 साल वरिपरिबाट नेपालमा कम्युनिस्ट पार्टी बनाएर र त्यसपछिका विभिन्न सशस्त्र र जनसङ्घर्षका माध्यमबाट प्राप्त भएका उपलब्धिहरू नै जोखिममा परे, धरापमा गए। व्यवस्था नै नरहने प्रकारको गम्भीर आशंका उत्पन्न भएर व्यवस्था रक्षाका निमित्त सडकबाट आम जनताको समर्थन लिएर खबरदारी गर्ने अभियानमा हामी प्रधानमन्त्रीले गलत गर्नुभयो भन्ने तपाईँहरूको तर्क हो? त्यसो भए संविधानका बरखिलाफ जानुभयो भनेर भनिरहनु भएको तपाईँले? गलत मात्रै होइन, सम्पूर्ण रूपमा राष्ट्रका प्रति ठुलो एउटा घात गर्नुभयो उहाँले। गलत मात्रै होइन, यसलाई गलत मात्रै अर्थमा लिन सकिँदैन। मैले अघि नै भने, तर बहुमतको नेतृत्व गरेको प्रधानमन्त्रीले यो गर्ने त विशेष अधिकार छ भनेर भन्नेहरू पनि छन्। त्यो तर्क प्रधानमन्त्रीले नेपालमा
समृद्धि र विकासको एउटा निकै ठुलो बाधक भनेको राजनीतिक अस्थिरता हो भन्ने कुरामा सिङ्गो देश एक स्वरले एकमत भएको थियो। र यो अस्थिरतालाई कसरी हटाउने भन्दा हाम्रा कहीँ न कहीँ संविधानमै त्रुटि कमजोरी रहे, त्यसकारण संविधान त अस्थिरता आउन नदिनका निमित्त सोच्नुपर्छ भनेर हाम्रो अहिलेको संविधानले कुनै पनि रूपमा संसद विघटन गर्ने कुराको त्यसले परिकल्पना नै गरेको छैन। त्यसैले म भन्छु त्यसकारण यस सम्बन्धमा संसद विघटन गर्ने, अस्थिरतातिर लैजाने चाहिँ यो बारेमा निकै लामो छलफल बहस अन्तर्क्रिया पछाडि संविधान निर्माण गर्दाखेरि कार्यकारी प्रमुखलाई संसद विघटन गर्न दिँदाखेरि अस्थिरता भयो, राजनीतिक अस्थिरता हुँदाखेरि आर्थिक समृद्धिको दिशामा जानका निमित्त त्यो बाधक भयो भन्ने निष्कर्षका आधारमा संविधानले त्यो कुराको परिकल्पना नै गरेको छैन। अभिलाषजी, अब जस्तो उहाँले भनिहाल्नुभयो, संविधानका बर्खिलाफ देशलाई आज अस्थिरता र एउटा भुमरीमा लगेर छोडिदिनु भयो प्रधानमन्त्रीले, गलत गर्नुभयो भनेर उहाँहरूले भन्नु। नवराजजी, स्वाभाविक रूपले आज देश, आम जनता निराशामा छन्, सिङ्गो देश ध्रुवीकरण भएको छ, आम कार्यकर्ता भ्रममा छन् र सच्चाइ र वास्तविकताको बारेमा सिङ्गो देश ध्रुवीकरण भएको यो विशेष परिस्थितिमा यो जनताको प्रतिनिधित्व गर्ने, सचेत र सावधानी गर्ने यो टेलिभिजनको कठघेरामा उभिएर तपाईँको प्रश्न या माधवजी या हामी प्रश्न पार्दैछु। त्यसो भनिरहँदा मुलुकले स्थायित्व चाहेको थियो। म संविधान सभाको सदस्य हो। अहिले पनि म प्रश्न के पार्न चाहन्छु भन्दाखेरि हामीले 6वटा आम निर्वाचन गऱ्यौँ। 6वटा आम निर्वाचनमा 6 जना प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा कृष्णप्रसाद भट्टराईदेखि अहिले केपी शर्मा ओलीसम्म 13 जना 25औं पटक बनायौँ। अब 26औंको खोजीमा लाग्यौँ। पछिल्लो पटक नेकपा मार्फत अहिलेका प्रधानमन्त्रीलाई 5 वर्ष प्रधानमन्त्री चलाउनका लागि जनताले दिएको म्यान्डेटको दुरुपयोग भएको छ। यसको चाहिँ अत्यन्तै जनताले निराशा छाएको छ। यसको चाहिँ हामीले रक्षा गर्न सकेनौँ। तर त्यसको पछाडि असंवैधानिक कदम भयो भन्ने खालको जुन छ, असंवैधानिक कदम गर्नका पछाडि अहिलेका नेतृत्व, विशेष गरिकन पूर्व प्रधानमन्त्रीज्यूहरू भइसकेका हाम्रो पार्टीका सर्दै नेताहरूको सत्ता लिप्सा, पद लोलुपता, आफ्नो महत्त्वाकांक्षा, फेरि पनि पदमा जाने अभिष्ट इच्छा बाहेक केही पनि होइन। यो सरकार बनेकै दिनदेखि तपाईँ हामीले ताजा थाहा छ, तपाईँहरूको बुझाइ हो, तर जनताको मतले त त्यो तपाईँहरूलाई भन्दैन तपाईँहरूको भित्र के छ, कसले के गरिरहेको छ, के खिचडी पाक्दैछ भन्नेसँग जनतालाई सरोकार छ र अभिलाषजी? होइन, घटना परिघटना हेर्नु नि, यो सरकार बनेकै दिनदेखि कुनै पनि देशले जस्तो अरू लोकतान्त्रिक विधि र प्रक्रिया मानेको यहीँनिर मोदीले 2 चोटि चुनाव जित्छन्। जनताको छोरा एकचोटि प्रधानमन्त्री भइसकेपछि सर्वोच्च स्थानमा पुगेपछि भर्सक हाम्रो नेतृत्वलाई याद रहोस्, हेक्का रहोस्, बिदाई लिनु पर्थ्यो। एकै व्यक्ति 3-4 पटक प्राइम मिनिस्टर हुन्थे, तर आफूले आफ्नो प्रधानमन्त्री कार्यकालमा के गर्यौँ, जनताको लागि, राष्ट्रको लागि के गर्यौँ भनेर यिनले गरेका नीति निर्णय प्रभावकारी कार्यान्वयन छ कि छैन भन्ने केही सोचेका छन्। जनतालाई प्रश्न गर्न के जरुरी छ त भन्दाखेरि प्रधानमन्त्री बनेकै दिनदेखि मन्त्री परिषद गठन हुँदा तत्कालीन अहिलेका हाम्रा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्ना लाइनको समूह भन्नुहुन्छ। अझै मलाई त दुःख लागेको छ, यो समूहबाट उभिन पनि राम्रो लागेको छैन, समूह भएकै छैन। यो नेकपाको पहिलो अध्यक्षले कुनैलाई कारवाही गरेको स्थिति छैन। म आउँछु, तर अहिले संसद विघटनको विषयमा म कुरा गर्दैछु। एउटा कुरा मलाई भन्नुहोस् त ओखेडाजी, यो जनताको मत के एकल रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री केपी ओलीलाई दिएको हो त? एकल त हुनै सक्दैन। पार्टीको, अनि तपाईहरुको दम्ब के हो त? पार्टीलाई आधार मानेर नेकपाले नै यो मुलुक हाँक्न सक्छ र त्यसको प्रतिनिधित्व केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ भन्ने आशा र विश्वासका साथ अझै संविधान सभामा म हुँदा मैले यो राष्ट्रका राजनेताहरूलाई म सम्मान गर्न चाहन्छु। हाम्रै पार्टीका सबै प्रधानमन्त्रीज्यूहरूलाई अघिल्लो केपी शर्मा ओलीको सरकार ढाल्नका लागि जुन हरकत भयो, भित्र मै हो बोल्ने। तपाईहरुले 20-25 वर्षमा 23औं प्रधानमन्त्री 24औंको खोजीमा नलाग्नुस्। यो दुर्भाग्य हुन्छ, यस्तो नगर्नुस्। तपाईहरु अगुवा पुस्ताले त जे भोग्नुभयो, हामी युवा पुस्ताको लागि सही छैन, यस्तो खालको नीतिमा नजानुस् भनेर भित्र संसदमा आवाज रेकर्ड गराउने म पनि हो। जहिले पनि अस्थिरताको पक्षपाती हुने। अर्को दुर्भाग्य, हाम्रो बीचमा ठुलो समस्या भनेको बीपीको सरकारलाई पनि मातृकाहरूलाई नै घेरेर यस्तो परिस्थिति ल्याए। गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकारलाई कांग्रेसले घेरेन के यस्तो स्थिति ल्याए। के भने प्रधानमन्त्रीलाई काम गर्न दिएन, त्यही भएर संसद विघटन गरिदिनु भयो। त्यही हो सोझो बुझाइ, त्यही बुझौँ।
अब अहिले प्रधानमन्त्रीको अगाडि बाध्यात्मक परिस्थिति सिर्जना गर्नुभयो। हामीले तपाईँले पनि डिबेटमा ल्याउनु भने कहिल्यै जनताको पक्षमा एजेन्डा हाम्रो नेताहरूबाट आएन। जहिले पनि मेरो मान्छे परेन, मेरो भाग खै, मेरो गुटको मान्छे खै, चाहे राजदूत नियुक्ति गर्दा होस्, चाहे मन्त्री नियुक्ति गर्दा होस्, चाहे कुनै आयोग नियोगमा लिँदा होस्, चाहे कतै कर्मचारी सरुवा बढुवामा कुरा हुन्, चाहे डिआइजी बनाउँदा होस्, यस्तो खालको जहिले पनि बालुवाटारमा बस्ने मिटिङ या पार्टी हाम्रो धुम्मा राईमा बस्ने मिटिङ, कहिले सोफाका लागि, कहिले प्रतिष्ठाका लागि, कहिले टेबल पोस्टका लागि सिधै रूपमा बुझिन्छ। अहिले पनि यो असंवैधानिक कदम भयो भनेर बारम्बार जनताको बिचमा आन्दोलन। सबैभन्दा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो। व्यवस्थापिका रहेन, कार्यपालिकाको प्रधानमन्त्रीले एउटा एक्सन लिनुभयो। मुलुकको समग्र नियन्त्रण, सञ्चालन र निर्देशन गर्ने जिम्मेवारी कार्यकारिणी अधिकारमा रहन्छ। कार्यकारिणी अधिकार प्रधानमन्त्रीमा रहन्छ। माधवजी, उहाँले भन्नुभयो प्रधानमन्त्रीको अधिकार हो, प्रधानमन्त्रीले गर्नुहुन्छ र विशेष गरी तपाईँहरूले घेराबन्दी गर्नुभयो, प्रधानमन्त्री भएदेखि नै तपाईँहरूलाई काम गर्न दिनु भएन भन्ने उहाँको चाहिँ तर्क बुझाइरह्यो। कि अफिलालजीले भनेको कुरा ठिक ल, एकछिनलाई मानौ, उहाँले भनेको कुरा एकछिनलाई सत्य नै भयो। त्यो कुरा सत्य होइन कि गनगन गरेछन्, कुर्सी खोजेछन्, राजदूत मागेछन्, आइजिपी मागेछन्, डिआइजी मागेछन्, ठिकै छ। त्यसको एउटा इतिहासमा यसको मूल्याङ्कन हुन्छ। तर म अफिलालजीलाई र खास गरिकन यो दृष्टिकोणसँग सहमत हुनेलाई के प्रश्न गर्न चाहन्छु भने, मैले अघि नै पनि भने, घरभित्र बहस हुन्छ, छलफल हुन्छ। संसारमा कुन त्यस्तो पार्टी छ जहाँ बहस नभएको होस्? बहसै नगर्नका निमित्त त हामी कहीँ झोली तुम्बा बोकेर अर्को चाहिँ मतलब कुटीमा गएर बास बस्नु पर्यो नि। त्यो कुटीमा गाँजा खाएर बसेको जोगी बाबाको पनि त बहस छ अहिले यहाँ। युट्युबमा तपाईँ हेर्नुभयो भने हामी त राजनीति गरे हो बाबा, समाजको नेतृत्व गर्ने हो, वर्गको विश्लेषण गर्ने हो, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हिसाबले समाजलाई उन्नत दिशामा लैजाने भनेको। त्यसो गर्दा स्वाभाविक रूपमा त्यहाँ घर्षण पैदा नभइकन कसरी नयाँ कुरा जन्मिन्छ? यो त विज्ञानको विपरीतको कुरा हो। खैर, म के भन्दै थिएँ भने सबै कुरा भएछ अरे। ल, प्रचण्ड कमरेडले, माधव कमरेडले गनगन गर्नुभएछ अरे। घरभित्र गनगन भयो भनेर यहाँ त घर मात्रै डढाइएन, सिङ्गे गाउँमै आउलाइदिने, यो बस्ती सबै खरानी पार्ने यस्तो कदम भयो नि यहाँ। त्यसैले मलाई लाग्दछ अहिले उहाँले जे कदम चाल्नुभयो, संविधानले कहीँ कतै परिकल्पना नगरेको कुरा असंवैधानिक कदम भयो, पहिलो कुरा। दोस्रो कुरा के छ भने गनगन भयो भनेर उहाँले के भन्नुहुन्छ भने, अघिले भर्खर अफिलालजीले नि भन्नुभयो केपी ओलीलाई भनेर यत्रो बहुमत दिएको रे। त्यो कुरा म स्वीकार्न तयार छैन। ठिक छ, तत्कालीन हाम्रो पार्टी अहिले त विभाजित भयो, खालि कानुनी मात्रै कुरा छ, राजनीतिक रूपमा हामी विभाजित भइसकेका छौँ। केपी ओलीलाई हामीले कहीँ न कहीँ नेतृत्व मानेर नि त अध्यक्ष हुनुभयो। उहाँलाई अध्यक्ष बनाइयो नि, कहीँ न कहीँ नेता भएरै हो। तर केपी ओलीलाई मात्रै भोट दिएको हो। ल, ठिक छ, त्यसो भए केपी ओली नै राजनेता हुनुहुँदो रहेछ अफिलालजीले, र त्यो दृष्टिकोणसँग सहमत भएका साथीहरूले भन्नुहुन्छ। राजनेता हो भने राजनेताले यावत समस्याहरूसँग समाधान गर्ने, व्यवस्थापन गर्ने, अरू सबै कुराहरूलाई सन्तुलन मिलाएर अगाडि लाने हो कि ध्वंस गर्दै हिँड्ने हो त? उहाँ त गुरिल्ला हुनुभयो, के को राजनेता हुनुहुन्छ? राजनेताले त सबै समस्याहरूसँग डिल गर्छ, छलफल गर्छ, समस्याहरूको व्यवस्थापन गर्छ र नेतृत्व गरेर जान्छ। यसरी हेर्दा अहिले उहाँहरूले जे तर्क गरिराख्नु भएको छ, यसरी हेर्दाखेरि उहाँ नेता हो भनेर हामीले स्वीकार्यौँ, त्यो नै गल्ती भयो अहिले। म त खास गरिकन कमरेड प्रचण्डलाई, कमरेड माधव नेपाल र म त्यही कमिटीको केन्द्रीय सदस्य हुनुको नाताले हामीले एउटा नेताका रूपमा स्वीकार गरेर उहाँलाई विश्वास गऱ्यौँ, उहाँले विश्वासघात गर्नुभयो। यसरी हेर्दाखेरि एकातिर तर्क के गर्ने भने महान ठुलो नेता केपी ओली भन्ने, यहाँ सारा मतलब आएका जटिलताहरू गनगन गरे, समस्या आयो, झ्याउ झङ्कट भयो, के हो पनि भन्ने। त्यसो हो भने त राजनेताले, महान नेताले त्यो व्यवस्थापन गर्ने हो नि। त्यसैले पार्टी नियन्त्रितै सरकार हो, तर डे टु डे पुरै पार्टीले कमान्ड गर्ने प्रकृतिको सरकार हामीले। त्यसो भए यसो भन्नु न माधवजी, मैले यहाँनिर क्रस गरिहालेँ। यो जति पनि यो बीचको लडाइँ यो 3 वर्षको यता दौरानमा देखियो, उहाँहरूको बुझाइ यो कुर्सीको लडाइँ हो, तपाईँहरू भन्नुहुन्छ पार्टीभित्रको सिद्धान्तको लडाइँ हो। यो हो चाहिँ के को लडाइँ होइन? पहिलो नम्बर कुरा म यहाँ के राख्न चाहन्छु भने कमरेड केपी ओलीमा कम्युनिस्ट मार्क्सवादी दृष्टिकोणको गम्भीर समस्या देखा पर्यो। यी सबै कुराहरूका पछाडि उहाँ कम्युनिस्ट होइन, किनभने अहिले कम्युनिस्ट हो होइन यसरी एउटा चाहिँ मतलब बहसमै कति फैसला गर्न सकिन्छ। तर हामीलाई गम्भीर प्रकृतिले पछिल्ला घटनाक्रमहरू, पार्टीमा उहाँले दिनुभएका अभिव्यक्तिहरू, पार्टीभित्र उहाँले सम्पादन गर्नुभएका कार्यशैली र सरकारमा उहाँले नेतृत्व गर्दा जे चिजहरू देखा परे, मूलतः कम्युनिस्ट मार्क्सवादी प्रकृतिको चाहिँ जे दृष्टिकोण धारणा हुनुपर्ने त्यो उहाँमा देखा परेन। त्यसैले धेरै हदसम्मको कुरा यो पद कुर्सी आदि ठिक छ, राजनीति गर्ने मान्छेले चाहिँ पदको आकाङ्क्षा पनि राख्छ, त्यो राख्दैन भनेर म अहिले धेरै कोर्रा आदर्शवादी कुरा गर्ने पक्षमा पनि छैन। आधारभूत रूपमा के प्रधानमन्त्रीको कुर्सी नपाएरै संसद विघटन भएको हो त? यो
ल म उहाँलाई नि प्रश्न राख्न चाहन्छु कि प्रधानमन्त्री त उहाँलाई 5 वर्ष चलाउनुहोस् भनेर दिएको हो नि। ल ठिक छ, एकछिनलाई अविश्वासको प्रस्ताव आयो अरे, अविश्वासको प्रस्ताव हो, ठुलो राजनेता हो भने संसदमा गएर मैले यति धेरै ठुलो लोकप्रियताका साथ आएको, मैले 1 2 3 4 5 10 50 100 यतिवटा राम्रो काम गरेँ, त्यसकारण हाउसले मलाई पत्याओस्, विश्वास गरोस्, म अविश्वासको प्रस्ताव फेस गर्छु भनेर किन नआएको त? किन नआएको? के जरुरी पर्यो? होइन, ठिक छ, ल एकछिनलाई प्रचण्ड माधव नेपालले घेराबन्दी गर्नुभएछ, संसदमा त विवेक थियो होला नि त, सार्वभौम चाहिँ अधिकार सम्पन्न भएको संसदमा गएर भगौडा हो भने भन्दा हुन्छ, भागेको उहाँ एकदम। अब उहाँले भन्नुभयो नि त यो सिद्धान्तको लडाईँ हो, सिद्धान्तमा उहाँ विचलित हुनुभयो, उहाँ स्खलित हुनुभयो र उहाँमा त्यो कम्युनिस्टको विचार देखिँदैन पनि उहाँले तर्क राख्नुभयो। अर्कोतिर वर्तमान प्रधानमन्त्रीलाई हामीले कहाँ रोक्यौँ, उहाँ आफै यो गनाउने खेलमा विशेष गरी भ्रष्टाचारीको नायकी बन्नुभयो भन्ने तर्क उहाँले राखिरहँदा यस्तो काम नगर्न सक्ने अनि आफू मात्रै कुर्सीमा टाँसिरहने मिल्छ त? नेपाली राजनीति वृत्तचित्रमा राजनेता भनेर जो माधव कौणले भन्नुभयो स्वाभाविक हामीले मान्नु पर्दछ, तर राष्ट्र र जनताका निमित्त नेतृत्व गर्ने बेला ताकत के थियो, तार्किक के थियो, तारतम्य मिलाएको के थियो, त दिशानिर्देश तार्किक दिशानिर्देश के थियो त्यसमा भर पर्दछ। स्वाभाविक कमरेड पुष्पकमल दाहाल प्रचण्ड एउटा धारको सशस्त्र जनयुद्धको प्रतिनिधित्व गर्दै आउनुभयो। उहाँले जनयुद्ध गर्दै ताका नेपालमा भएका कतिपय सामाजिक सांस्कृतिक विकृति विसङ्गतिका विरुद्ध एक खालको मुलुक अवस्थामा 17-18 हजार नेपाली जनताले ज्यान गुमाउनु पर्यो। त्यसको परिणाम राम्रो पनि भएको छ, त्यो ज्यानै गुमाउनु पर्यो भन्ने पक्षमा म पनि छैन। त्यसको परिणाम यस्तो विश्वका धेरै इतिहासको कालखण्डमा राज्य सत्ता प्राप्ति गर्ने या राज्य सत्ता सञ्चालन गर्ने सवालमा रूपान्तरण र परिवर्तनको क्षेत्रमा भएका छन्। तर उहाँले गरेको नेतृत्व विगत 33 वर्षदेखि एकल अध्यक्ष हुनुहुन्छ। उहाँ लोकतान्त्रिक विधि प्रक्रिया उहाँ मान्नु नै हुन्न, अहिले पनि तयार हुनुहुन्न। त्यसो गरिरहँदा 64 मा एउटा जनउभारका साथ जनताले दिएको जनमतलाई उहाँले कहाँ पुर्याउनु भयो? 70 मा चुनावमा आउँदा उहाँ रक्षात्मक अवस्थामा पुग्नुभयो। त्यसपछि आएर स्थानीय चुनावमा मिल्दै नमिल्ने दक्षिणपन्थी धारसँग एकाकार गरेर बजाङमै पनि हामी सबै कब्जा गर्थ्यौँ। 12वटा स्थानीय तहमा छोटो रूपमा मैले उदाहरण भनेको 8.5वटामा हामीले जित्यौँ। काङ्ग्रेससँग मिल्दा पनि परिस्थिति के भयो, 9वटा वडा अध्यक्ष हुनुहुन्छ, एउटा उदाहरण। त्यसपछि आएर 74 मा हामी एकता भयो, धेरै राम्रो। म त यति खुसी पात्र हो नि यो एकताको, सबैभन्दा पक्षपाती मेरा स्टाटस अहिले मैले टाइम छैन। दिशा एउटै गन्तव्य फरक, नीति एउटै नेतृत्व फरक, विचार एउटै बोली फरक, सिद्धान्त एउटै सहमति फरक, नीति एउटै रणनीति फरकको बावजुद एकता भयो। एकताको विरोधी, एकतालाई धोका गर्ने भनेको तपाईको प्रधानमन्त्री हो भने उहाँहरुको ठम्मै छैन। एकताको विरोधी हो भनेर गुटको भेला गर्नुभयो उहाँले भन्नु भएको छ। उहाँको स्थिति त्यो हो, राजनेता कसरी मान्ने। कौण माधव नेपाल नेकपा एमालेको तत्कालीन 15 वर्ष महासचिव भएर पहिलो व्यक्ति हुनुभयो, पार्टीलाई तेस्रो स्थानमा पुर्याउनु भयो। पुर्याइसके पश्चात पनि चुनाव हारेपछि यिनै नेतृत्व राजनेताहरूको सहमतिका साथ प्रधानमन्त्री बन्नुभयो। अनि त्यसपछि महाधिवेशनबाट 9बाट पराजित भएर अहिले फेरि अध्यक्ष हुनुभयो। उहाँलाई अध्यक्ष नै हुनु थियो भने त तेस्रो अध्यक्ष भए पनि हुनुहोस् भनेकै थियो केपी शर्मा ओलीले, होइन? आखिरी मैले अस्ति आएकै कुरा हो, आखिरी अहिले मेडलिस्ट हुने हो भने पनि गोल्ड, काँस्य, सिल्भर, म सिल्भरमै जानुभयो नि त। अध्यक्षकै लागिरहेछ भन्ने त पुनर्पुष्टि भएन। अनि राजनेता उहाँहरूलाई कसरी मान्ने? अब केपी शर्मा ओलीको कुरा, 5 वर्षमा लोकतान्त्रिक विधि प्रक्रिया जीवनभर चाहिँ आजीवन सङ्घर्ष गरेर नेकपा एमालेभित्र 9 महाधिवेशनबाट अध्यक्ष भइसकेपछि यो पार्टी एकता गर्ने पनि दुवैजनाको ठुलो चाहिँ सदाशयता थियो। तर यो त कुर्सीको भर्याङ हो, भर्याङका लागि गरिएको एकता जस्तो पो गर्नुभयो त उहाँले। जनताले पार्टीलाई भन्नुस् न, पार्टीको यदि साच्चै उहाँ एकताको पक्षमा हो भने उहाँले किन छोडिदिनु भएन? कमरेडहरू तपाईहरु नै लिनुस् न त, पार्टीलाई एक बनाऊ, जनताको म्यान्डेट छ, जनतामा निराशा नहोस्। मैले काम गर्दा गर्दै तपाईहरु असन्तुष्टि भयो भने ल यस्तो गरौँ नि त, ल तपाईहरु नै गर्नुस् न त, म चाहिँ अध्यक्ष चलाउँछु या तपाईहरु यो चलाउनु, दुईटै पद होल्ड गरेर बन्धक बनाउन मिल्छ, बन्दकी राख्न मिल्छ। हामीले त्यति बेला कसैको अस्तित्व पनि हुन्छ, सहकार्य सहमतिका विषयवस्तु पनि हुन्छ। दुईटा अध्यक्ष नै हामीले वैधानिक व्यवस्था गर्यौँ। अब महाधिवेशन कुर्नुहोस्, 4 महिनापछि चैत्रमा महाधिवेशन गरौँ, अध्यक्ष हुँदैन। 2 वर्ष चुनाव कुर्नुहोस्, म प्रधानमन्त्री हुँदैन।
अनि त्यति मात्र भएन, अस्ति मात्रै खुमलटार गएर अध्यक्ष कमरेड कहाँ गएर प्रधानमन्त्रीले ल यसो गरौँ त, हामी सबै प्रधानमन्त्री भइसकेको पात्र हो, 2 महिना चुनावको टाइम दिनुहोस्, वामदेव गुणलाई कहीँ न कहीँबाट हामीसँगै समकक्षी साथी हुनुहुन्छ, कहीँ न कहीँबाट चुनाव लडाएर जिताएर ल्याउँ, प्रधानमन्त्री वामदेवलाई बनाउँ भन्ने अन्तिम चाहिँ प्रश्न, अन्तिम एजेन्डा पनि त फाल्नु आजै चाहियो, अहिल्यै चाहियो, उधारो हुँदैन, हाताहाती चाहियो, नगदै चाहियो भन्ने टाइपको प्रधानमन्त्रीलाई घेराबन्दी गर्यो। एक अर्को, आफ्नै पार्टीले चुनेको राष्ट्रपतिलाई महाभियोगको प्रस्ताव अहिले पनि 3 बजे दर्ता हो कि 10 बजे दर्ता हो भन्ने छ नि। हाम्रो म अत्यन्तै सम्मान गर्छु, संविधान सभामा सँगै भयो। छविमा बस्न सक्नुभयो त राष्ट्रपति, जस्तो उहाँले भनिरहनु भएको छ आफ्नै पार्टीबाट निर्वाचित भने राष्ट्रपति भने त सबैको अभिभावकीय संस्था। म ठिक छ, त्यो प्रश्नमा दोस्रो चरणमा जान्छु कि दुईवटा उहाँले कुरा राख्नुभयो। टाउका गनेर कम्युनिस्ट आन्दोलन र राजनीति हुँदैन। टाउका गनेर यसरी कुरा गर्ने हो भने 64 सालमा अरू पार्टीहरू खोज्न पर्ने गरिकन तात्कालीन माओवादीलाई भोट आयो, 70 सालमा माओवादी खोज्न पर्ने गरी अन्यत्र भोट गयो भन्दा निर्वाचन भनेकै कहिले जितिन्छ कहिले हारिन्छ। यो प्राविधिक र सहायक कुरा, मुख्य कुरा विचार राजनीति हो, दृष्टिकोण हो भन्दा तत्कालीन एमाले र माओवादी एकता हुँदाखेरि के कुरा गरिएको हो भने तत्कालीन नेकपा एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद र तत्कालीन माओवादीले अवलम्बन गरेको इतिहासको अनुभवमा 21औं शताब्दीको जनवाद, यी दुईटा विचारहरूलाई अब हामीले थप उन्नत बनाउनुपर्छ, विकसित गर्नुपर्छ, समृद्ध तुल्याउनुपर्छ र विचारको विकास गर्नुपर्छ। त्यो भनेको हामी महाधिवेशनसम्म पुगेर त्यसलाई एउटा संश्लेषण गर्ने, तर तत्कालका निमित्त दुईटै विचारहरू छलफल गर्दै जाने र तत्कालको हाम्रो कार्यदिशा के हुने भने समाजवाद उन्मुख जनताको जनवाद। हामीले यो भनेको यो हो एकताको आधार। एकताको आधार कसका टाउका कतिवटा भए, कसको के चिज कतिवटा भए र को मन्त्री प्रधानमन्त्री हुने मात्रै मुख्य कुरा होइन। यो कुरा यहीँनेरि गल्ती हो। कमरेड केपी ओली र केपी ओलीले स्कुलिङ गरिएको टिमले यो कुरा बुझ्न सकेन। हामीले भन्यौँ दुईवटा विचार, यी दुईटा विचारहरूलाई जोड्ने। हामीले 6 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा धेरै कुरा भनिएको, दुईटा कुरा भनेको पुष्पलालले। एउटा कुरा भनेको व्यवस्था परिवर्तन गर्ने र व्यवस्था परिवर्तन गरेर मात्रै हुँदैन, जनताको आर्थिक जीवनस्तर पनि परिवर्तन गर्ने भनेको राजतन्त्रात्मक एकात्मक व्यवस्थालाई खारेज गर्ने, भत्काइदिने, त्यसलाई चाहिँ विसर्जन गरिदिने, त्यसका विकल्पमा सङ्घीय गणतन्त्रात्मक व्यवस्था ल्याउने, हामी त्यो ल्यायौँ भन्दा यसरी हेर्दा व्यवस्था परिवर्तन भयो। जनताको अवस्था त जस्ताको तस्तै छ। अहिले जनताले हामीलाई दिएको म्यान्डेट भनेको के हो भने जनताको आर्थिक जीवनस्तरलाई परिवर्तन गर्ने, एउटा शब्दमा भन्दाखेरि आर्थिक समृद्धिको दिशामा जाने। हामीले लिएको म्यान्डेट त यो हो नि। को प्रधानमन्त्री हुने दोस्रो कुरा हो, जनताका लागि सरकारको कुरा, जनताको सरकारको कुरा, व्यवस्था परिवर्तन भएपछि उसको अवस्था परिवर्तन हुनु पर्यो भन्दा यो कुराका आधारमा संश्लेषण गरेर मतलब एकताबद्ध भएर मत ऐक्य भएर चाहिँ कागज गरेर पार्टी एकता गरेको। यहीँनेरि त्रुटि भयो। मैले अघि नै भने कमरेड केपी ओलीको कुरा के रहेछ भने पार्टी एकतालाई भर्याङ बनाएर कुनै न कुनै रूपमा चाहिँ सत्ता प्राप्ति गर्ने, त्यहाँ गएर मनलाग्दी गर्ने। नमिलेको कुरा त यति हो। अहिले जे सारा कुरा उहाँहरूले भने पनि या केपीजीले भने पनि त्यसैले यसरी होइन भने ल ठिक छ, होइन भने जनताका प्रति जवाफदेही हुने, संवेदनशील हुने, आर्थिक समृद्धिको कुरा मैले अघि जे व्याख्या गरेँ, खास गरिकन यो कुरामा हो भने मैले अघि नै भने संसदमा आएर उहाँले फेस किन नगरेको? आउन सक्छ नि। उहाँ त्यस्तो के भगवान हो? बुद्धको दर्शन पनि ठिक हो कि होइन बहसमा छ। अहिले क्रिस्चियनहरूको चाहिँ धर्मको बारेमा बहस छ, हामी हिन्दूहरूकै चाहिँ मतलब धर्मका बारेमा नि बहस छ। धर्म त बहसमा छ भने उहाँको राजा हो, देउता हो उहाँ। राजाका बारेमा मानिसहरूले त्यसबेला बहस गर्थे, तर जनताले मलाई त्यही त मैले भने उहाँ राजा हो, मैले भने एकछिन उहाँ राजा हो, देउता हो, भगवान हो उहाँ। तर उहाँहरूले भगवानका बारेमा पनि प्रश्न उठ्छ। त्यही गल्ती भयो नि त, त्यही गल्ती भयो। त्यसकारण म के भन्छु भने उहाँका बारेमा प्रश्नै उठ्न नहुने, उहाँका बारेमा छलफलै हुन नहुने, उहाँका बारेमा विवाद आलोचनै हुन नहुने को हो? राजा, देउता, भगवान? यदि त्यो हो भने त्यहीँबाट कम्युनिस्ट दृष्टिकोण, मार्क्सवादी दृष्टिकोण पुगेन भन्ने कुरा अघि मैले भने नि, त्यहीँबाट देखिन्छ। त्यसैले म फेरि पनि भन्छु सवाल कुर्सीको, सत्ताको, भागभण्डाको मात्रै कुरा त्यो पनि हुन्छ। राजनीति गर्नेले के त्यसै जोगी हिँड्छु भनेर गर्छ? त्यसो भने किन गर्नु पर्यो? त्यो पनि हुन्छ, किनभने सत्ताको चाहिँ कुनै न कुनै रूपमा पावर सेयरिङको कुरा हुन्छ। त्यो इथिकल्ली हुनु पर्यो, कुरा त त्यो हो नि। अनइथिकल अनहेल्दी कुरा भयो भने त्यसबेला त्यो बहसको कुरा हो। त्यसैले कहाँबाट डोठ्याङ खान सुरु गर्यो, कहाँबाट चाहिँ जटिलता पैदा हुन सुरु गर्यो भने कमरेड केपी ओलीले पार्टी एकतालाई एउटा दाउपेचका रूपमा प्रयोग गर्नुभयो। उहाँले भन्नुहुन्छ नि अहिले हो त्यही समस्या छ। बिहान सबेरै वामदेवलाई लटर बोलाएर अब पार्टीको अध्यक्ष तपाईँ हो भनिदिने हो।
12 बजे प्रचण्डलाई के अरे माधव नेपाललाई बोलाएर तपाईँ हो नि म दिन्छु वामदेव र प्रचण्डलाई, प्रचण्ड त हत्यारो हो, त्यो त पुरै चाहिँ मतलब हिंसात्मक आन्दोलनबाट आएको हो, तपाईँ नै हो नि भनेको छ माधव नेपाललाई। साँझ चाहिँ फेरि डिनर खान प्रचण्डलाई बोलाएको छ कि यो एमालेमा हेर्नुहोस् कोही नेता नभएर नेताको खाँचो भएर तपाईँले ल्याएको हो भनेर प्रचण्डलाई भनिदिएको छ। के गरे यो, के भन्या यो उत्तराधिकारीहरू बनाएको राजनीतिक संस्कार हो यो कुरा त हामीले भनिदिएको होइन। केन्द्रीय समितिका बैठकहरूमा कमरेड केपी ओली सहित हुँदै छलफल भएको कुरा हो यो। केपी कमरेड सहित हामी बसेका केन्द्रीय समितिका बैठकमा, स्थायी कमिटीमा, सचिवालयका बैठकमा माधव वामदेव र प्रचण्ड कमरेडले भन्नुभएको कुरा हो नि यो। के हो त दृष्टिकोण? यो दृष्टिकोणको समस्या होइन, दाउपेचको कुरा होइन यो। सबैलाई बाँड्दै हिँडेको छ, अध्यक्ष बाँडेको छ, मन्त्री बाँडेको छ, आजै हेर्नु पनि त्यस्तै छ चिज होइन। मूलत आधारभूत रूपमा कुरा के हो भने हिजो पार्टी एकता गर्दाखेरि चाहिँ 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई त्यसलाई त्यसको स्तर उन्नति गर्ने, अपग्रेड गर्ने, विकास गर्ने र त्यसका आधारमा माधवजी मैले यहाँनिर थप प्लस गरेँ। तपाईँ हामीले बुझिरहँदा गरिरहँदा बहस, तपाईँले सिद्धान्तको सैद्धान्तिक बहस गरिरहँदा जनतामा यो अहिले गलत तरिकाबाट व्याख्या भयो कि बुझाइ भयो, मलाई क्लियर गरिदिनु होला। जस्तो यो अहिलेको लडाइँ कुर्सीको लडाइँ भयो, पदीय लडाइँ भयो, भागभण्डाको लडाइँ हो, सिद्धान्तको लडाइँ हुँदै थिएन, हिजो पनि थिएन, हिजो पनि यस्तै थियो। र जहाँ प्रचण्ड जान्छन् त्यहाँ त ध्वस्त पार्छन् भन्ने त एउटा यो बाहिर चाहिँ चर्चाको विषय छ। के भन्नु? त्यो गलत कुरा हो, त्यसको बारेमा अलग्गै बहस गरौँला कि म त्यसको लागि बहस गर्न तयार छु। इतिहासले त्यो कुरा देखाउँदैन। प्रचण्ड ध्वंस गर्ने मात्रै कुरा होइन, प्रचण्डको होल हिस्ट्रीमा हेर्नुभयो भने कुनै न कुनै रूपमा यथास्थितिमा चाहिँ रमाउने मतलब प्रवृत्ति देखिएन प्रचण्डको, त्यो कुरा साँचो हो। यथास्थितिकै खाल्डोमा जमेको पोखरीमा बसिरहने त होइन, कुनै न कुनै रूपमा हुनहुनाएर चाहिँ चाइनिजहरूले भने जस्तो वाङसे नदी जस्तो, हामीले भनेको जस्तो कोसी गडगडाएर जाने जस्तो नै प्रवृत्ति देखिन्छ। तर तपाईँ सबै हेर्नुभयो भने छरिएर रहेका चाहिँ कम्युनिस्ट आन्दोलनहरूलाई एकताबद्ध गर्ने, सूत्रबद्ध गर्ने, व्यवस्थित गरेर लिएर जाने नै देखिन्छ नि उहाँको। यदि त्यसो होइन हो भने त्यस्तो त हुन्छ। तपाईँ त्यसरी हेर्नुभयो भने 6 सालदेखि बनाएको पुष्पलालको पार्टी चाहिँ बाट हेर्नुभयो भने कैयौँ गुट उपगुट टुटफुट भए। अब मरेर गएको पुष्पलाललाई खोज्दै जाने तपाईँका कारण गयो भनेर मूलधारकै विषयमा आइसक्यौँ। अब मूलधारकै विषयमा तपाईँ पनि प्रवेश गर्नुभयो, चोइटेका कुरा पनि आए, उहाँले भनिसक्नुभयो संसद फेस नगर्ने। तपाईँहरू त किन यस्तो यो सिद्धान्त विपरीतका मै राजा मै ठालु, अनि यो देशमा चाहिँ राजा नै उहाँ हो त तपाईँहरूले माने जस्तो? नवराजी म थोरै क्लियर गरौँ। माधवजीले भनेको विषयवस्तु पार्टी एकता हुँदा आफ्नो इगो मात्रै साधेर जनताको जनवाद भएको हो। अहिलेको संविधानको प्रस्तावनादेखि लिएर अन्तिमसम्म हेर्नुहोस्, जनताको बहुदलीय जनवादका सार तत्त्वहरू समेटिएको कुरामा कहीँ कतै दुविधा राख्नु हुँदैन। जनताको बहुदलीय जनवाद र जनताको जनवाद के हो भन्ने एउटा होइन। अनि जनताको जबजको नाममा चाहिँ तपाईँहरू भन्न जबजको नाममा अहिले पनि संविधान त मानिसके पश्चात जबज र जज के मान्ने त्यो छुट्टै विषयवस्तु बहसमै लिँदैन नेताहरूले। अर्को कुरा कमरेड प्रचण्डको बारेमा म सम्मानै गर्न चाहन्छु, तर उहाँको अस्ति एउटा भिडियो बाहिरिएको थियो। उहाँले 75 साल जेठ 3 गते पार्टी एकता हुँदा केपी शर्मा ओलीले एउटा जेडमा 2टा प्यारेट चाहिन्छन्, अब अगाडि बढ्छ जेड उडाउँछु भन्नुभयो। प्रचण्ड कमले भन्नुभएको कि म त जहिले पनि क्रमभङ्गता गर्ने मान्छे हो, म क्रमभङ्गमा विश्वास गर्छु। धक्का छलाङ महाविपत्ति आमूल परिवर्तन उहाँको त्यो सूत्र छ। अस्ति मात्र भन्नु मैले आफ्नै पार्टी मसाललाई विघटन गरेको मान्छे, एकता केन्द्रलाई विघटन गरेको मान्छे, अनि अहिले माओवादी र एमालेलाई विघटन गरेको मान्छे, अब पालो नेकपाको विघटनको हो भनेर उहाँले बोल्नु भएको छ। प्रष्टाप्रष्टि कुरो। अर्को कुरा, अब अहिले पनि पार्टी यो फुटको सङ्घारमा म आज देशभर हेर्दैछु, साथीहरू सबै ठाउँमा ल पार्टी अत्यन्तै दुर्भाग्यको परिस्थितिमा छ, फुटको सङ्घारमा छ, ठाउँमा गएर साथीहरू चाहिँ पार्टी कब्जा गर्ने, सत्ता कब्जा गर्ने। तर संसदमा तपाईहरु चाहिँ अब संसदमा मैले संसदमा चाहिँ जानुपर्छ। तपाईको संविधान सभा सदस्य हो, तपाईलाई विधि प्रक्रिया थाहा छ, संविधानका मूल मान्यताहरू थाहा छन्, अनि त्यो विषयलाई छोडेर तपाईहरु सदनमा नजाने अनि चोर दुलोबाट भाग्न मिल्छ। षड्यन्त्रमूलक ढङ्गले जो भन्नुभयो नि केपी शर्मा ओलीले कहिले कसैलाई उचाल्ने कहिले कसैलाई उचाल्ने भन्ने कुरा त प्रचण्ड कामरेडले तत्कालीन नेकपा एमालेको नेता साथीहरूलाई गरेको सहमति, अहिले उचालिएका विषयवस्तु, बाँडेका पद, सडकमा आउने, कसैलाई राष्ट्रपति कसैलाई प्रधानमन्त्री कसैलाई अध्यक्ष दिने, यो भन्दा छलछाम त के हुन सक्छ र भन्ने उहाँहरुले चाहिँ त्यहाँ मत जाहेर गर्नुपर्छ होला नि। तपाई व्याख्या अलग नगर्नुस्। संसद नचलेकै बेला संसद अब आह्वान हुँदै 17 गते संसद आह्वान हुनै पर्ने थियो संविधान त। प्रधानमन्त्रीले विशेष अधिवेशन बोलाउनु पर्ने समयमा संसद विघटन गर्नु राम्रो हो त?
अरू प्रयोजनका लागि गरिएका हस्ताक्षर लिएर राष्ट्रपति कहाँ पुग्ने? मैले अघि पनि भने। अनि ती 10 बजे हामी पुगेका थियौँ संसदको अविश्वासको प्रस्ताव भनेर जो महासचिवले तोक्लाउनु पर्ने विषयवस्तु हाम्रो सभामुखज्यू जतिको गरिमामय पदलाई दुरुपयोग गर्ने यस्ता खालका षड्यन्त्र भइसकेपछि यी चलाइसकेका देशमा प्रधानमन्त्री भइसकेका साथीहरूबाट अब देश चल्दैन। त्यसैले ताजा जनादेशमा जानुको विकल्प छैन भनेर प्रधानमन्त्रीले जो आशयका साथ आज कुनै पनि जनमत तपाईँले देख्नु भएको छ प्रधानमन्त्रीको पक्षमा छ। नागरिक, बुद्धिजीवी, कानुन व्यवसायी, राजनीतिक दल सब सडकमा। आज काङ्ग्रेस सडकमा, हिजो जनता समाजवादी, भोलि उहाँहरू सडकमा। यस्तो यो भइरहेको छ। नेपाली तपाईँ सुन्नुहोस्, नेपाली राजनीतिक संस्कार र नेपालको यो अहिलेको यहाँसम्म आइसक्दाको अवस्था के थियो? हिजो हामी जहिले पनि राणाको विरुद्धमा लडाइँ लड्यौँ, त्यसपछि पञ्चायतको विरुद्धमा लडाइँ लड्यौँ। अहिले पनि नेपालीको मानसिकता विरोधमै छ। तपाईँ एउटा कुरो प्रश्न पारौँ, फेसबुक आइडी आफ्नो हातमा छ, हरेक नेपालीले फेसबुक चलाउँछ। के सबै हामी यस्तो मनोविज्ञान छ? आफू नभएपछि त्यो कुर्सी पनि विरोधी मानसिकता नेपालमा अहिले पनि हाबी छ कि हामी राजनीति गर्ने कर्मी गर्नेले सबै सिद्ध्याएका छौँ। वर्षमै संसद मलाई क्लियर गर्न दिनु के हामी अहिले जनताका जनप्रतिनिधिले सबै खाएका छन्, सकेकै छन्। अहिले पनि मैले अघि भने न्यायपालिका व्यवस्थापिका र कार्यपालिका दुईटा अङ्ग कमजोर भइसकेपछि न्यायपालिकाको हामीले निर्णय फैसलालाई पर्खनु पर्छ कि पर्दैन? सबै रोडमा आउने विरोध मात्र भन्ने, जसले फेसबुकमा पहिला स्ट्याटस लेख्यो त्यही अग्रभागमा हुन्छ भनेर केही विरोधी मानसिकता भएका साथीहरू संविधानको कु भइसक्यो भन्नेहरू छ। तर मलाई एउटा कुरा भन्नु न, ठ्याक्कै यहाँनिर मैले धेरै क्रस गर्न नपरोस्। आफू भए ठिक, आफू नभए सबै बेठिक, मै बाहेक अरू यो कुर्सीमा पुग्दै नपुगोस् भन्ने यो संकीर्ण सोच किन बढेर गयो प्रधानमन्त्रीमा? त्यो प्रधानमन्त्रीमा मात्र गएन कि अरूमा गयो। जस्तो अब 2 वर्षसम्म चुप्प लाग्नुभयो। संविधानमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने व्यवस्था त्यति बेला पनि वकालत गर्नेमा म पनि हो। यो देशलाई अस्थिरताको भड्खालोमा नहाल्नु, अब यो हास्यास्पद भयो भन्ने। 2 वर्षसम्म चुप्प लाग्नुभयो। 2 वर्षपछि कसलाई प्रधानमन्त्री हुन मन लाग्यो, कसलाई चाहिँ अध्यक्ष हुन मन लाग्यो, कसलाई सत्ता लिप्सा र सत्ता मोहको मन लाग्यो। एउटा प्रधानमन्त्रीले गाडी घोडा सुरक्षा सेक्युरिटी बालुवाटार सबै प्रयोग गरेको र आफूले पहिले प्रयोग गरेको सपनामा दिनै घुम्न थाल्यो कमरेडहरू। त्यसो हो भने ल म एउटा कुरा राख्न चाहन्छु, प्रधानमन्त्री भएकाले अघि पनि भने मैले एकचोटि मुलुकको सर्वोच्च निकायमा पुगेपछि बिदाय लिनुपर्छ कि पर्दैन? फेरि पनि त्यही प्रधानमन्त्री ताक्नुपर्छ, फेरि पनि सत्ता लिप्सामै अडिनुपर्छ र हाम्रा नेता कमरेडहरूले। हामीलाई अहिले शिर माधवजी स्वाभाविक, हामी यहाँ जति बहस गरे पनि शिर निहुराउनु परेको छ, रुनु परेको छ। आज हरेक ठाउँबाट फोन आएको छ, हामी त मर्छु भन्छन्, यो पार्टी विघटन भयो, यो दुर्घटनामा गयो। तपाईहरुले सत्ता लिप्सा र यो त हुनु स्वाभाविक अप्राकृतिक गठबन्धन र अप्राकृतिक एकता हो भनेर धेरैले भन्दै थिए। यति अभिष्ट इच्छा छ जे पाए पनि लिन्छ। ल ठीक छ, प्रधानमन्त्रीले जे गरेर ठिक गर्नुभयो यहाँले भनिरहनु भएको छ। माधवजी, अब म अर्को मुद्दातर्फ प्रवेश गर्न चाहन्छु, विशेष गरी संसद विघटन र नेकपा भित्रको विवादसँगै। यही मुद्दा म अलिकति नवराजी उहाँले भन्नुभयो कि त्यहीँबाट पुष्टि हुन्छ। म लामो समय लिँदिनँ कि दाउपेच थियो भन्ने कुरा उहाँको अहिलेको अभिव्यक्तिले पुष्टि भयो। जनताको बहुदलीय जनवादको कुरा गर्नुभयो कि फेरि उहाँहरू अब अहिले जनताको बहुदलीय जनवादको कुरा गर्नुभयो। हामीले भनेको कुरा के हो भने दुईटा विचारहरू, दुईटा दृष्टिकोणहरूले एउटा हदसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा विशिष्ट योगदान गर्यो। ती दुवै विचारहरूलाई छलफल बहसमा लगेर विकास गर्नुपर्छ भनेको, तिनलाई छोड्ने अलपत्र पार्ने भनेको होइन। यहाँ क्लियर हुनुपर्ने कुरा, जबजलाई पनि 21औं शताब्दीको जनवाद दुईटै विचार दृष्टिकोण र कार्यदिशालाई विकास गर्ने। त्यो के का आधारमा विकास गर्ने भने अब हामीलाई समृद्धि चाहिएको छ भन्दा समृद्धिको दिशामा जान राज्य व्यवस्था परिवर्तन गर्नका लागि एउटा दृष्टिकोण कार्यदिशा थियो भन्दा समाजलाई आर्थिक समृद्धिको दिशामा लैजान त एउटा दृष्टिकोण चाहिएला नि त भन्दा त्यो दृष्टिकोणका लागि हामीले भनेको, उहाँहरूले भन्नुभयो कि त्यो लतारिएर बलजफत गरिएको थियो भन्दा बलजफत किन गरेको त बहस गरे भयो हुन्थ्यो त्यति बेला। म यहाँनिर यो अप्राकृतिक होइन, अप्राकृतिक भए सर्लक्क लगाएर नेकपा एमाले र नेकपा माओवादी तत्कालीन रूपमा दुईटा माओवादी सर्लक्क छुटिनु पर्थ्यो नि। केही दृष्टिकोणमा सहमत हुने पूर्व माओवादीका नेताहरू पनि बालुवाटारको पार्टीसँग छ, अरू चाहिँ मतलब ठुलो बहुसङ्ख्या हिस्सा चाहिँ फेरि सडककै पार्टीसँग छ नेकपा। त्यसैले दुईटा पार्टी सर्लक्क जसरी आए सर्लक्क त्यसरी गएका छैन, त्यो अप्राकृतिक होइन भन्ने कुरा त्यसले देखाउँछ। त्यसैले मैले मात्रै के भन्न खोजेको नवराजी भने उहाँले जे कुरा राख्नुभयो त्यसले के पुष्टि गर्दछ भने पार्टी एकतालाई सत्तामा जाने दाउपेचको गम्भीर भर्याङ बनाएको कुरा चाहिँ पुष्टि हुन आउँछ। ल अब अर्को विषय वस्तुतर्फ लागौँ। म
त्यो प्रश्न तपाईँबाटै सुरु गर्छु, तपाईँ बोलिरहनु भएको छ। नेकपा फुट्यो भन्नेहरू छन्, विभाजित भयो भन्नेहरू छन्। यो विभाजनको रेखा कसले कोरेको? प्रधानमन्त्रीले। कुनै व्याख्यै जरुरी छैन नि। संसद विघटन किन गरेको? उहाँले यतिका धेरै चाहिँ गलत हरकतहरू क्रियाकलापहरू, म त पार्टीको केन्द्रीय समितिमा पनि थिएँ। दोस्रो गत सालको माघमा सम्पन्न भएको केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री आउनुभयो, सभा घण्टाभन्दा बेसी आफ्नो कुरा एकहोरो चाहिँ राख्नुभयो, प्रधानमन्त्री जुरुक्क उठेर जानुभयो। 10 दिनसम्म केन्द्रीय समितिको बैठक चल्यो र 10औं दिनको अन्तिम दिनमा आएर मात्रै फेरि अर्को 1 सवा घण्टा कुरा गर्नुभयो, कसैका कुरा सुन्नु भएन। भन्दा यस्ता सारा हरकत गतिविधिहरू हुँदाखेरि पनि पार्टीले त सहेरै बसेको थियो। भन्दा पार्टीभित्र उहाँले भन्नुभयो 2 वर्ष, त्यो होइन। पार्टी एकता भएको दिनदेखि पार्टीभित्र बहस छ। 2 वर्ष कटेपछि त बरु यो कुरा साँचो हो कि अस्थिरता नआओस्, कुर्सीको लडाइँ हो भन्ने कुरा जनताका बीचमा नजाओस् भन्ने हेतुले नै कमरेड प्रचण्डले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई 5 वर्ष तपाईँ हुने र पार्टीको चाहिँ सम्पूर्ण रूपमा चाहिँ कार्यकारी अध्यक्षको जिम्मेदारी प्रचण्डले गर्ने भन्ने सहमति भएको हो। त्यो सहमति त भयो माधवजी, तर अहिले जस्तो तपाईँले भन्नुभयो नि, यो सबै दोष तपाईँले प्रधानमन्त्रीलाई हालिदिनु भयो। यो रेखा कोर्ने, यो विवाद र यो फुटको सङ्घारमा पुर्याउने प्रधानमन्त्री हो। तर प्रधानमन्त्रीको तर्क के छ भने अध्यक्ष त म हो, महाधिवेशनले चुनेको अध्यक्ष म हो, अनि महाधिवेशनको चाहिँ महासचिव हामीले बनाएको महासचिव चाहिँ विष्णु पौडेल हुनुहुन्छ। आधिकारिक त हामी हो, उहाँहरू हो फुटेको, उहाँहरू हो गुटको भेला गर्ने, उहाँहरू चोइटिन खोजिरहनु भयो भनेर किन उहाँहरूले आज विस्तार गर्नुभयो त? किनभने होइन, संसद विघटन नगरेको भए अझै पार्टी एकता जोगिएर जान सक्दथ्यो कि हामीले विश्वास गर्ने ठाउँ, त्यो अलग्गै कुरा। तर कुरा के हो भने संसद विघटन नगरी नहुने त्यस्तो के चिज आइपुग्यो? ल ठिक छ, ल चाँदा जनादेश 6 महिनाभित्रमा चुनाव चाहिँ हुन्छ भन्ने कुराको के विश्वासयोग्य ग्यारेन्टी छ? यस्ता सरकारहरू सबैले राजीनामा पहिला दिन्छन् प्रधानमन्त्रीहरूले र निर्वाचनको तिथिमिति तय गर्छन्। त्यसपछि स्वतः त्यो काम चलाउ र निर्वाचनको प्रयोजनका लागि मात्रै त्यो सरकार सीमित रहन्छ। तर तपाईँ यहाँ राजा श्री 5 महाराज धिराज बडा महाराजले गरे जस्तो बाटा सडकबाट मान्छे टिपेर मन्त्री बनाउने जस्तो हो। संविधानले कहाँ दिएको छ त्यो अधिकार? यस्तो सरकारले यो त बिस्तारै निरङ्कुशतातिरको बाटोमा चाहिँ अग्रसर भएर तीव्र गतिमा अगाडि बढेको छ। त्यसैले तपाईँ हेर्दै जानुहोस्, केही दिनभित्रमा प्रधानमन्त्रीले सबै 7वटा प्रदेशहरू भङ्ग गरेर खारेज गर्नु भने नयाँ आउँदैन। अरू योभन्दा अझ अहिले हामीले मलाई भन्नु न, मैले भने नि यो फुट भनिरहनु भएको छ, आधिकारिकताको विषय यतिखेर लडाइँको विषय छ। तपाईँहरू निर्वाचन आयोग पुग्नु भएको छ, हेर्नुहोस् तपाईँको पनि हस्ताक्षर होला या अन्यको पनि। यो आधिकारिकताको त बहसै गर्नु पर्दैन। बहस यो कहाँ हो भने प्रधानमन्त्रीले दलको मान्यता लिनका लागि सबै दाउपेच गर्नुभएको छ। नेपालमा दाउपेच गर्ने, खुराफाती गर्ने, दिमाग भुट्ने, प्राविधिक कुरामा खेल्ने केपी ओली जतिको मान्छे कोही पनि छैन। केपी ओलीको दिमाग सही ढङ्गले राष्ट्र निर्माणमा लगाइदिया भए यति धेरै ठुलो राजनेताका रूपमा उहाँ मतलब चाहिँ स्थापित हुनुहुन्थ्यो, त्यो अवसर गुमाउनुभयो। मैले भनेको कुरा, हाम्रो दल सञ्चालन ऐन, संविधान र दलसँग सम्बन्धित भएका सबै कानुनी व्यवस्थाहरू हेऱ्यो भने पहिलो दृष्टिमै केपी कमरेड या बालुवाटारको पार्टी चाहिँ वैध छैन। संसदीय दल र केन्द्रीय समितिमा 40% पुर्याउनु पर्दछ। दुवै ठाउँमा उहाँको त्यो 40% पुग्दैन र पहिलो नजरमा पहिलो दृष्टिमै यो चाहिँ यसले दलको मान्यता प्राप्त गर्दैन। जे बहस गरिएको छ नि अहिलेको आधिकारिक, त्यो त बहसै होइन, खारेज गर्दैन। संशोधन सहित उहाँहरूले 1179 पनि निर्वाचन आयोगमा प्रस्तुत। ए बाबा, अल्पमतले चाहिँ आफूभन्दा 4 दोबरका मान्छे थपेर बहुमत र अल्पमत भन्ने कुतर्क गरेर हुन्छ भने त्यस्तो कोही हुन्छ? यो अहिले पछाडिको केन्द्रीय सदस्य वैधानिक होइन त्यो म उहाँका बारेमा छलफल गर्न चाहदिनँ व्यक्तिगत बारेमा। नीतिगत रूपले के हो कुरा नवराजी भने निर्वाचन आयोगले के चिन्नु पर्दछ र चिन्ने हो कुरा भने हामीले पार्टी एकता गरिसके पछाडि दुवै अध्यक्षका चाहिँ सहमतिमा बसेका बैठकहरूले आधिकारिक रूपमा जे कुरा दिएको छ त्यो नै आधिकारिक हो। दुईटा अध्यक्षका बेमेल भएपछि त त्यो त आधिकारिक हुँदै भएन। अभिलाष उहाँले भनिसक्नुभयो तपाईँहरूको वैधता छैन, बालुवाटारको त कामै छैन, आधिकारिकता हामी यसमा बसै छैन, आवश्यकै छैन। तर निर्वाचन आयोगमा यतिखेर तिग्डमबाजी साम नामका कुराहरू होला नि त्यहाँ। तर जाल साँझ गर्ने, प्रलोभनमा पार्ने र वैधता लिने काममा प्रधानमन्त्री ओली बडो सिपालु हुनुहुन्छ भनेर उहाँले तर्क राखिरहनु भएको छ। तपाईँहरूको वैधता छैन। नवराजी, अघि तपाईँले पनि धेरै कुरा पुष्टि गरे जस्तो लाग्छ मलाई। फुटको जिम्मा कसले लिने? केपी शर्मा ओलीले भन्ने हो भने विधान त पार्टीको पहिलो अध्यक्ष केपी शर्मा ओली हो। दोस्रो अध्यक्ष भनेको स्वभावतः उपाध्यक्ष सरहको हैसियतमा हुनुहुन्छ प्रचण्ड कामरेड। दोस्रो अध्यक्षले पहिलो अध्यक्षलाई कारबाही गर्न मिल्छ कि मिल्दैन, यो एउटा प्रश्न चिन्ह आम कार्यकर्ताले हेरेका छन्। त्यो तपाईँहरूले बुझ्ने। तर त्यो गरिसकेपछि अर्को कुरा, बहुमतको आधारमा पनि कहिले बहुमत सचिवालय, त्यो दिनदिनै बैठक बस्ने सचिवालयमा कहिले 4 जना कहिले 5 जना सिद्ध त भएन।
स्थायी कमिटीको बैठक पछिल्लो चाहिँ भदौ 26 गते बसेको कुराहरू छ, त्यसले गरेको म्यान्डेटहरू एक ठाउँमा रहे। अर्को कुरा केपी ओली जतिको उहाँले छलछाम भन्नुभयो, केपी ओली नै यो राष्ट्रमा फेल हुने हो भने पास हुने नेताको हो मेरो प्रश्न छ। चाहे राष्ट्रियताका सवालमा होस्, पृथ्वीनारायण शाहदेखि पछिल्लो चरणमा लिपुलेक लिम्पियाधुरा गुमेको सिङ्गो चाहिँ शताब्दीको कार्यकालपछि चाहिँ नक्सामा हाल्न सक्ने तागत कसले राख्यो? केपी ओलीले राख्यो। अनि यो देशमा पनि राजनेता छ नै भन्ने अन्तर्राष्ट्रिय जगतमा चिनाउने नेपालको छवि उच्च कसले राख्यो? केपी ओलीले राख्यो। पानी जहाजदेखि रेलसम्म अब चलाउनुपर्छ, देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भन्ने सपनाको बिजारोपण कसले गर्यो? केपी ओलीले गर्यो। एकै वर्षमा 4000 किलोमिटर तपाईँको सडक पिच कसले गराउन खोज्यो? केपी ओलीले। एउटै कार्यकालमा 3-3वटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाउने बिजारोपण कसले गर्यो? पूर्णता कसले दिँदैछ? केपी ओलीले। केपी ओली बाहिरी आउँदा, प्रधानमन्त्री हुँदा म पनि त्यहीँ थिएँ। धरारा छोडेको बन्यो त त्यति बेला सरकारमा, प्रचण्ड गौड पनि त जानुभयो, शेरबहादुर देउवा पनि त जानुभयो। त्यसैले यो राष्ट्र सुखी नेपाली समृद्ध नेपाल केपी ओलीको दृष्टिकोणलाई पूर्णता दिन पाएन, काम गर्न दिएन, घेराबन्दी हाल्यो। त्यति मात्र होइन कि हामीले गर्दा केही गर्न सकेनौँ, केपी ओलीले गरेर यिनको नाम नै उच्च हुने भयो भन्ने खालको आरिस र कुण्ठा पनि अनु कमरेडहरूमा गएको हो कि त भन्ने पनि मलाई लाग्छ। त्यसैले फुटको जिम्मा अहिले पनि फुटको जिम्मा हो भने केपी ओलीले 2टा अध्यक्षले मनोनित गरेका केन्द्रीय सदस्य नै थिए त्यहाँ, 445 जना। संसद विघटन गर्नु भयो नि उहाँले, मन परी ढङ्गले एकलौटी ढङ्गबाट ध्रुवे हात्ती हुनुभयो भन्ने त तर्क कतिले राख्लान्, कतिले त अब भस्मासुर नै भनिरहेछन्। त्यो शब्द अब कतिको जायज होला, म त त्यो शब्द प्रयोग गर्न क्षमा चाहन्छु। तर एउटा कुरा नि अभिलालजी, यो परिस्थिति सिर्जना गर्नमा प्रधानमन्त्री त दोषी हो भन्ने त अन्य दलहरूले पनि त भन्दैछन् त, त्यति त अब मान्नु पर्ला। 3 वर्ष एराउन्डमा सरकार र सत्तामा रहँदा मुलुकको कार्यकारिणी अधिकार सञ्चालन गर्दा प्रधानमन्त्रीज्यूलाई आफ्नै पार्टीका मान्छेहरूले घेराबन्दी हालेर यो मुलुक अब असहजतातिर जान सक्छ, योभन्दा अप्ठ्यारो परिस्थिति सिर्जना हुन दिनु हुँदैन। योभन्दा अप्ठ्यारो परिस्थिति सिर्जना हुनुभन्दा जनताको बिचमा चाँदा जनादेशमा जान्छु, फेरि चाहिँ जनताले जसलाई पत्याउँछन्। छुट्टै विषय त्यही त हो नि, पार्टीको बैठकमा जानु पर्दैन। उहाँले भन्नुभयो त गत वर्ष माघमा भएको गत वर्षको केन्द्रीय कमिटीको बैठकमा प्रधानमन्त्री आउनुभयो, 1.5 घण्टा बोल्नुभयो, 10 दिनसम्म चल्यो, फेरि अन्त्यमा आउनुभयो। अरूका कुरा छलफल कम्युनिस्ट पार्टीभित्र त छलफल त होला नि त अभिलालजी, हुँदैन कि त? उहाँले जे भन्यो सबले सुन्नुपर्ने अनि चाहिँ ताली बजाउनु पर्ने। सामूहिकतामा चल्ने पार्टी हो र स्वाभाविक यता पार्टीको जिम्मेवारी कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो, पार्टी सञ्चालनको जिम्मेवारी नभन्दै पनि कार्यकारिणी अधिकार नदिनुभन्दा पहिला पनि त्यो थियो। यता सरकार सञ्चालनको जिम्मेवारी केपी शर्मा ओलीलाई दिएको थियो। त्यसैले उहाँले कति समयावधि नदिए पनि सबै अपडेटमै हुनुहुन्थ्यो। महासचिव, अन्य सचिवालयका साथीहरू, अन्य केन्द्रीय कमिटीमा भएका निर्णयको कार्यान्वयन गर्ने जिम्मा केपी ओलीलाई पनि हो। तर सबै चाहिँ यो पार्टी निर्माण गर्ने भन्दा 2 वर्षमा महाधिवेशन गरेर पार्टीका एकताका सबै प्रक्रिया टुङ्ग्याउने जिम्मेवारी अरू कमरेडलाई पनि थियो होला नि त, अध्यक्ष लगायत। त्यो त अब सिद्धिसक्यो, उहाँले भन्नुभयो अब औपचारिकतालाई मात्र बाँकी छ। सबै सरकारमा नेकपा अधिकारी को हो त? सूर्य चिन्ह कसको? सूर्य चिन्ह पहिला नेकपा एमालेको थियो। निर्वाचन आयोगमा पार्टी अध्यक्षले गरेको निर्णय अन्तिम निर्णय हुनेछ भन्ने टाइपको पनि छ। त्यसैले पार्टी अध्यक्ष निर्वाचन आयोगमा केपी शर्मा ओली हुनुहुन्छ। आधिकारिक सूर्य चिन्ह अहिलेको नेकपाले लिन्छ। अहिलेको नेकपाको विस्तारित बैठकमा उहाँहरू त बहुमत भन्नुहुन्छ, 315 जना भन्नुहुन्छ। त्यति बेलाको समीकरणका साथीहरू स्वाभाविक 245 जना एमालेबाट, 200 जना नेकपा माओवादीबाट त्यतिकै बेला लियो। तर त्यताभित्रका केही साथीहरू अहिले ठुलो रूपमा सङ्ख्यात्मक भए पनि दुवैजनाले मनोनित गरेका केन्द्रीय कमिटी सदस्य 445 थिए। अहिले केपी शर्मा ओलीको नेतृत्वमा महासचिवले माइनेट गरेको, माइनेट सहितको अगुवाई गरेको केन्द्रीय कमिटीको बैठकबाट 1179 जनाको केन्द्रीय कमिटी छ। त्यसमा 196 जना फुलफिल हुन बाँकी छ। आधिकारिक पार्टी नेकपा हो, त्यसको प्रतिनिधित्व केपी शर्मा ओलीले गर्नुहुन्छ। त्यो भ्रम मात्रै हो तपाईँको? अब त्यो भ्रम हो भने विधान त तपाईँले हेर्नु भएको छ, निर्वाचन आयोग हेर्नु भएको छ। ल त्यो भ्रम हो भने विवाद हुनु पूर्व, कुनै विवाद भ्रम आइसकेपछि त्यसको विवाद हुनु पूर्व नेकपामा विवाद कहिले भयो? पुस 5 गतेपछि यो श्रृङ्खला सुरु भयो। तपाईँहरूका बैठक 7-8 गतेपछि लगातार बस्नु सुरु भयो। त्योभन्दा पहिले आधिकारिक नेकपाको कति हो? 441 जना।
त्यसमा बहुमत कोसँग छ आज? उहाँहरूसँग छ। अनि तपाईँहरूले सानो यहाँ गरेर हुन्छ त? मैले अघि नै भने नि दोस्रो वरियता क्रममा रहेका अध्यक्ष उपाध्यक्षको हैसियतमा बस्नुपर्नेले कारबाही गरिसकेपछि एउटा अध्यक्षले मनोनित, पहिला पनि मनोनितबाट 445 जना थिए, अहिले पनि पहिलो अध्यक्षबाट मनोनित भएर 1179 जनाको केन्द्रीय कमिटी भएको छ। त्यो अधिकार कसले दियो तपाईँहरूलाई? त्यो अधिकार त विधानले दियो। मनोनित गर्ने अधिकार कसले दिएको थियो? 2 जना अध्यक्षलाई मनोनित गरेर ल्याएका होइन, महाधिवेशनबाट आएका हुन्। मनपरी रूपमा चाहिँ 1100 नवराजी, पुऱ्याइदिनु तपाईँ अलिकति विधान अपडेट हुनु रहन्छ। कुरा यस्तो, हामीलाई केपी ओली र प्रचण्डले मनोनित गरेको होइन। 447 जना भइएपछि केपी र प्रचण्डले तोक लाएर हामीलाई केन्द्रीय सदस्य बनाएको होइन। साबिक दुवैतिरका केन्द्रीय समितिका बैठक बसेर माइनोरिटी एकपल्ट पल्टाएर हेरे हुन्छ। तत्कालीन माओवादी केन्द्र र तत्कालीन नेकपा एमालेका बीचमा हामी बैठक बस्यौँ। म त्यति बेला पनि उतापट्टिको केन्द्रीय समितिमै थिएँ। हामी बसेर एकता गर्ने निर्णय गरिएको छ। दुईटाले एकता गर्ने निर्णय गरेपछि एकता, त्यसपछि दुवैतिरका केन्द्रीय समितिहरू चाहिँ जति जति भर्नुपर्ने एउटा कोटा विभाजन गरिएको छ। कोटा विभाजन गरेपछि त्यसपछि दुवै केन्द्रीय समिति बसेर त्यो केन्द्रीय समितिले त्यसलाई मान्यता दिएको छ। यसरी हेर्दा अहिले त्यही गल्ती छ। उहाँहरू के भन्नुहुन्छ भने पहिलो अध्यक्ष दोस्रो अध्यक्ष छोडिदिनुहोस्, यी सबै कुरा नि 2 जना हाम्रो विधानको अलिकति अपव्याख्या भएको छ। म स्पष्ट नै पार्न चाहन्छु, नवराजी 1 मिनट मलाई समय दिनु होला। विधानका बारेमा एउटा अपव्याख्या र भ्रम के गरियो भने 2 जना अध्यक्षहरूका बीचमा सहमति कायम गरेर बैठकको तिथि मिति र एजेन्डा तय गर्ने, त्यो 2 जना अध्यक्षको सहमतिका आधारमा महासचिवलाई चाहिँ निर्देशन गरेर महासचिवले बैठकको प्रबन्ध गर्ने विधानले यसो भन्छ। यसलाई के अपव्याख्या गरियो अहिले भने 2टा अध्यक्षले गरेपछि सबै कुरा भयो। यो कम्युनिस्ट पार्टी हुन्छ? कांग्रेस पार्टीमा, डेमोक्रेटिक पार्टीमा नि यस्तो कुरा छैन। कमिटी प्रणाली नै सबभन्दा ठुलो कुरा हो। कोर अफ द लिडर भनेर सचिवालय बनाइयो, त्यसले दिनानुदिनको कार्य सम्पादन गर्थ्यो। त्यसले गरेका प्रस्तावहरू स्थायी समितिले अनुमोदन गर्नुपर्थ्यो। स्थायी समितिले गरेका निर्णयहरू र प्रस्तावहरूलाई केन्द्रीय समितिमा ल्याएर अनुमोदन गर्नुपर्दछ। हाम्रो विधानले यसो भन्दछ। ल ठिक छ, अहिले ओलीजीले गर्नुभयो अरे, यो सबै गर्नु ठिक छ। ल उहाँ महासचिव र अध्यक्ष उहाँहरू एकातिर हुनुभयो अरे। त्यसो भने 447 जनाको केन्द्रीय समितिमा ल्याएर गर्नु पर्यो नि। अघि भने जस्तो 100 जनाले 900 जनाको मनोनित गर्ने संसारमा काहीँ नभएको हास्यास्पद कुरा के पार्टी हो यो? वाहियात कुरा गर्ने। त्यसैले अहिले बहुमत पुर्याउनु पनि भनेको छैन हामीले। संसदीय दलमा, केन्द्रीय समितिमा, संसदीय दल र केन्द्रीय समितिमा 40% पुर्याउनुहोस्, 40% बनाएर एउटा दलको मान्यता लिनुहोस्। उहाँहरू त पूर्व तयारीमै हुनुहुन्छ नि। गत साल नै नेकपा एमाले नाम गरेको एउटा पार्टी दर्ता गरेर राख्नु भएको छ। महेशजीको सक्रियतामा 10,000 चाहिँ मतलब हस्ताक्षर सङ्कलन गरियो। तत्कालीन युवा सङ्घमा भएको मान्छेका नाममा चाहिँ सङ्गठन दर्ता गरियो भन्दा अहिले यो सबै बहानाबाजी, बेतर्क, यो सबै चाहिँ मतलब भ्रम मात्रै हो। उहाँहरूले के चाहिरहनु भएको छ बालवाटारले भने कुनै न कुनै रूपमा एउटा दलको मान्यता। सूर्य चिन्ह यो सडकमा भएको नेकपाको हो, किनभने त्यो बगैँचा निर्वाचन आयोगमा 444 जना, त्यति बेला 444 जना केन्द्रीय समितिका सदस्यहरूले बालवाटारमा बैठक बसेर माइनोट उठाएर बगैँचा हाम्रो पार्टीको चाहिँ ट्रेडमार्क के हो, हाम्रो पार्टीको झन्डा के हो, नाम के हो, चिन्ह के हो, पदाधिकारी के हो, सबै बुझाएको छ। भने त्यही हुन्छ। हाम्रो अध्यक्ष हो, महासचिव हामीसँग छ, हामीले त गरिसक्यौँ त। उहाँहरूले त कुनै कमिटी प्रणालीको त कुरै गर्नुहुन्न। त्यसरी हेर्ने हो भने संविधान, विधान, ऐन, कानुनलाई मान्ने हो भने संविधान संसद विघटनै गर्न पाइन्न। ल संसद विघटन गर्ने विशेषाधिकार उहाँहरूले भनेकै जस्तो चिज रहेछ भने पनि अर्को मन्त्री थप्न पाइन्न, त्यो पनि अरू मतलब कहीँ व्यवस्था छैन। उहाँले पहिला राजीनामा दिनुपर्छ भङ्ग गर्ने। ल विगतका नजिर प्रचलनहरूलाई हेर्ने हो भने पनि निर्वाचनको तिथि मिति भएपछि त प्रधानमन्त्री राजीनामा दिनु पर्यो। बाटाबाट टिपेर मन्त्री बनाउने त होइन, भर्ती गर्ने त होइन होला। अहिले भर्खर तपाईँ हामी कोही मन्त्री माग्दै गयौँ भने अर्को मन्त्री थपिदिनुहुन्छ उहाँले त। त्यसैले उहाँहरू अहिले एउटा व्यक्तिलाई धुरी बनाउने, एउटा व्यक्तिलाई राजा बनाउने, राजाले हुकुम जे गर्नुहुन्छ हुकुमका आधारमा काम गर्ने, यही नै नमिले त हो कुरा। यति कुरा हामी राजाको तन्त्र, राजा प्रणाली फ्याल्यौँ, फेरि अर्को नयाँ चाहिँ जनताको छोरालाई राजा बनाउनका लागि व्यवस्था परिवर्तन गरिएको होइन भन्ने हाम्रो तर्क। कुनै न कुनै रूपमा चाहिँ केपी ओली चाहिँ राजै हो, राजा मान्नुपर्छ भन्ने त नमिलेकै। किन भयो अब जस्तो तपाईँहरू विभाजित हुने लगभग देखिसकेका छ। औपचारिकता बाँकी छ, आधिकारिकता को हो भन्ने मात्रै बाँकी छ। उहाँहरूले त हामी नै हो भन्नु, तपाईँहरू हामी नै हो भन्दै हुनुहुन्छ। तर यो जुन सिनेरियोमा अहिले पार्टी कब्जा गर्ने, एकले अर्कोलाई धम्की दिने, एकले अर्कालाई चाहिँ खुइल्याउने, यो हो त तपाईँहरूले गर्न खोजे। यसले के सङ्केत गर्दैछ? तपाईँहरू सडकमा भएको नेपाल कम्युनिस्ट पार्टीले कहाँको कार्यालय ताल्चा लगायो? चितवनमा गएर प्रचण्डको जिल्ला हो भनेर सबभन्दा पहिला ताल्चा लगाउने बालवाटारको मतलब पार्टीले होइन। सडकमा भएकोले कहीँ ताला लगाएको छ? सडकमा भएकोले अघि उहाँहरूले पनि भन्नु विरोध हामीले कहाँ कहिले घेराबन्दी गरेका छौँ?
संसद विघटन हुँदा बित्तिकै युवा विद्यार्थीहरूले प्रदर्शन गर्न सुरु गरे। पार्टीका तर्फबाट बल्ल भोलिदेखि औपचारिक रूपमा सडक सङ्घर्षका कार्यक्रमहरू घोषणा भएका छन्। अहिले चाहिँ घेराबन्दी गर्न थालिएको। गलत गर्नुभयो, राष्ट्रका प्रति घात गर्नुभयो, कम्युनिस्ट आन्दोलनका प्रति घात गर्नुभयो, यसको विरुद्धमा खबरदारी गरेको। तर अहिले देशभरि तपाईँ हेर्नु 77वटा जिल्ला कार्यालयहरू र अरू चाहिँ 7वटा प्रदेश कार्यालयहरूमा सडकमा भएको नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट कहीँ केही गरिएको छैन। त्यो त प्रचण्डको जिल्ला भनेर चितवनबाट ताला लाउन सुरु गरे त उताबाट हो नि त। किन त्यसो गरेको? यति धेरै तपाईँहरूमा दम्ब छ, यति धेरै बहुमत छ, टाउका छन् भने अनि यो डर किन मनमा? होइन, हामी त किन डराएका छौँ र? नडराएर यसको मुकाबिला गर्ने, प्रतिरोध गर्ने, जनतालाई स्पष्ट पार्ने र कुनै हर हालतमा संसद पुनर्स्थापना गरी छाड्ने भनेर सङ्घर्षका लागि सडकमा ओर्लेको। डराउनुपर्ने कारणै छैन। अभिलालजी, अब तपाईँहरू पार्टी कब्जा गर्न थाल्नुभएछ। उहाँहरूले त भनिहाल्नु हामी त कहीँ पनि गएका छैनौँ, हामी त सरकार सचियोस्, पुनर्स्थापित होस् संसद भन्ने पक्षमा छौँ। तपाईँहरू त यो गुन्डाराज मौलाउन थाल्नुभयो भन्ने तर्क राख्न थाल्नु। उहाँले अघि भन्नुभयो नि, माधव खनालले बडा राजा भन्नुभयो। राजकाज सञ्चालन गर्ने जान्ने व्यक्तित्वलाई राजा भनिन्थ्यो। त राजाको एकाधिकार र प्रतिनिधि पात्र उसको छोरा हुन्थ्यो। त्यस्तो स्थिति केपी ओलीमा छ कि अरू कमरेडहरूमा छ? त माधव नेपालले भने तर्क पनि सुन्नु होला, बा संस्कृति छ अरे नि त। होइन, सुन्नु नि, त्यो मैले त कहिले यहाँ 2-3वटा कुराहरू कसैले भन्ला नि, एउटा मैले त गिर्जाबाबुलाई कहिले गिर्जाबाबु भनेको छैन, गिर्जाप्रसाद कोइराला भन्थे। केपी शर्मा ओलीलाई केपी शर्मा ओलीलाई भन्छु, कसैले त्यो छोड्नुहोस्, कसैले कसैलाई बा मानेकै छन्। अर्को कुरा, अब तपाईँको अर्को विषयवस्तु के हो त भन्दाखेरि अत्यन्तै पेचिलो विषयवस्तु अहिले संसद विघटनको कुराहरू जुन आयो, यो यतातिर अब किन आन्दोलनमा जानु पर्यो? त्यसो हो भने ल ठिक छ, पार्टी वैधता हुने कुनै पनि विषय झगडा भइसकेपछि कानुनी शासन र विधिको शासन मान्छु, कानुन मान्छु भन्ने माधवजीको भनाइअनुसार त्यसो भयो भने निर्वाचन आयोगले फैसला गर्ने जिम्मा छ, किन सडकमा जानु पर्यो? निर्वाचन आयोगको फैसला कुरौँ। एक अर्को कुरा, यो कदम संवैधानिक कि असंवैधानिक भन्ने कुरा न्यायपालिकामा छ र सर्वोच्च अदालतको फैसला गर्नुपर्छ। किन जनतालाई सडकमा ल्याएर उत्तेजित पारेर काबुभन्दा बाहिर लिन खोजिँदैछ? म पनि आफै पनि अन्यलताको विषयवस्तुमा छु। यति बेला अत्यन्तै डेन्जर परिस्थिति पनि सिर्जना हुनसक्छ। जस्तो आन्दोलन काबुभन्दा बाहिरको हरेक मान्छेलाई सडकमा उतार्यो भने भोलि परिस्थिति के हुनसक्छ? पहिला पनि माधव नेपाल प्रधानमन्त्री हुँदा आन्दोलन भयो, तत्कालीन नेकपा माओवादीका साथीहरू, मेरै जिल्लाका साथीहरू पनि घँगारुका लट्ठी लिएर काठमाडौँ आएका हुन्। अब त्यो परिस्थिति सिर्जना झन् भयावह स्थिति हुन्छ। त्यसो भए म आग्रह गर्न चाहन्छु, न्यायालयले सर्वोच्च अदालतले गर्ने फैसला कुरौँ। त्यो फैसला असंवैधानिक भयो भने पनि थप एक्सनमा प्रधानमन्त्री जानुहुन्न, म यो आग्रह पनि गर्न चाहन्छु। यदि त्यो फैसला निर्वाचनमै जानु उचित हो, संविधान त व्यवस्था हो भने कामरेडहरू निर्वाचनमा जाउँ, चाँदा जनादेश लिएर आउँ। ठिक छ, अगाडि नै यो संसद विघटन नभएकोमा बाहेक भन्ने धारा 85मा पनि व्यवस्था छ। 5 वर्ष हाम्रो संसदको कार्यकाल थियो, 3 वर्ष 3.5 वर्षमा चुनाव हुने स्थितिमा आयो, सकिएन। ल त्यसैले आन्दोलनमा किन जानु पर्यो? सौहार्दपूर्ण वातावरणमा अगाडि बढौँ। चुनाव हुने त छाँटकाटै छैन भन्न थाले। 6 महिनामा चुनाव हुन्छ, निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन कार्यक्रमै रोकिदियो, कसरी चुनाव हुन्छ ल भन्नुहोस्? 6 महिनामा चुनाव हुने कुराहरू लम्ब्याउने, अन्यलतातिर लग्ने, अनि आफू चाहिँ प्रधानमन्त्री भइरहने लोकतन्त्रको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निमित्त गयो भने 6 महिनामा चुनाव गर्न सक्छौँ। प्रधानमन्त्रीले भन्नुभएको छ, म लोकतन्त्रलाई मान्ने व्यक्ति जस्तो अब अन्त्यमा छु म, किनभने कार्यक्रमको समयको पाबन्दीलाई मध्यनजर गरौँ। अन्त्यमा जस्तो उहाँले भन्नुभयो, किन सडकमा गएर चाहिँ जनतालाई चाहिँ सडकमा ल्याउने? निर्वाचन आयोगलाई हेरौँ, सर्वोच्चमा हेरौँ, सर्वोच्चको निर्णय मानौँ, या होइन भने चुनावमा जाउँ। होइन, एउटा व्यक्ति निरङ्कुश भयो, एउटा व्यक्ति नै सर्वै सर्वा, अब हुन त अहिले आई एम द स्टेट भन्ने पनि आएको छ। एउटा व्यक्ति निरङ्कुश भयो, केपी ओलीले गरेको कुरा सर्लक्क मानिदिनु पर्ने चाहिँ के छ त यहाँ? त्यसकारण भने नि हामीले राजा, उहाँले अघि भन्नुभयो कि ठिक छ राजगाज अर्कै कुरा, तर आधुनिक राजा त भयो नि त केपी ओली। उनले भत्काइदिएको चाहिँ जे गर्छन् यति धेरै असंवैधानिक, अब अलोकतान्त्रिक र निरङ्कुश प्रकारको शासन व्यवस्था अगाडि आउँदा नि सडकमा जानु छैन भन्ने कुरा नि कहीँ यस्तो हास्यास्पद कुरा गर्ने कि तपाईँ कम्युनिस्ट पार्टी भएरै आएको होइन कमरेड? कम्युनिस्ट पार्टीले त विद्रोह गर्न सिकेर आएको हो। कम्युनिस्ट पार्टीले त गलत कुराहरूका बारेमा भण्डाफोर गर्न स्कुलिङ लिएर आएको हो। प्रजातान्त्रिक र अहिले भनेका लोकतान्त्रिक शक्तिहरू त सडकमा गइसके। त्यसकारण उसको एउटा व्यक्तिले साराका सारा संविधान ऐन कानुन मिचेर ज्यादती गरेर निरङ्कुश शासन व्यवस्थातिर पुरै गइसक्यो, अगाडि गइसक्यो।
अस्ति मन्त्रीहरूलाई शपथ खुवाएको दिन साँझ सबै प्रदेशहरू तपाईँको आन्दोलनले प्रभावित त्यसकारण पार्ने म काम भयो, त्यसो- अदालतलाई पनि त्यो प्रभावित गलत- त्यो कुरा पार्ने, होइन। निर्वाचन आयोगलाई किनभने प्रभावित पार्ने काम भयो भने एउटा अब व्यक्ति तर्क त निरङ्कुश तपाईँलाई भयो, ठिक छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका आफ्ना ठारमा सार्वभौम छौँ, हामी अदालतमा राखे जुलुस बोकेर गएका छौँ, निर्वाचन आयोगमा हामी मसाल जुलुस बोकेर गएको हो, विचाराधीन सडकमा हामीले भनेका छौँ सडकमा तपाईँहरूको केपी हुलुटले केपी त्यसको ओलीले डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट पर्दैन? पर्नु नि पर्छ। बहुसङ्ख्यक जनताले के भनिरहेका छन्, बहुसङ्ख्यक जनताको भावना के छ भन्ने कुराको बहुसङ्ख्यक जनताको अनि भावनाको सडकले आधारमा निर्णय बनाएको गर्ने हो नि। भए यो अदालत यिनीहरू न्यायालय किन चाहियो? ठिक छ, हामीलाई अहिले पनि अदालतका प्रति र मतलब संवैधानिक निकाय भएको हुनाले निर्वाचन आयोगका प्रति नै विश्वास छ। उसले ऐन कानुनले जे बोल्दछ त्योभन्दा दायाँ बायाँ निर्णय गर्दैन, त्यसका प्रति हाम्रो सम्मान छ, त्यसका प्रति हाम्रो अहिले त्योभन्दा बढी थप्टी पर्ने केही छैन। तर कुरा के हो भने आम जनतालाई हामीले बुझाउन खोजेको कुरा केपी ओलीले संसद विघटनसम्मको जे प्रक्रिया सुरुवात गरे यो सुरुवात मात्र, यो अन्तिम होइन। मैले भने संघीयतालाई खाने, गणतन्त्रलाई निल्ने, संविधानलाई पुरै डढाइदिने, सिद्ध्याइदिने यस्तो प्रकारको गम्भीर चाहिँ रणनीतिक षड्यन्त्रका प्रधानमन्त्री साथ आज आएको छ। प्रतिगमन र यो व्यवस्थाका विरुद्ध हुनु उहाँ निरङ्कुश शासन व्यवस्थाको परिकल्पनाका साथ भव्य तयारीका साथ अगाडि आउनुभएको छ। यो कुरा जनतालाई भन्नुपर्छ, सडकमा गएको छ। अन्त्यमा के साँच्चीकै अब यो व्यवस्था तपाईँहरूले सती चढाउन थाल्नुभयो, मलामी हालिदिनु भयो? त्यसो भए गणतन्त्र यत्रो उपलब्धि, 10,000 17,000 जनताको बलिदानी, 10 वर्ष जनयुद्ध, 62-63 को आन्दोलन, यो जगमा निर्माण भएको गणतन्त्र, संघीयता, लोकतन्त्र, यो त सबै चढाइदिनु भयो नि तपाईँहरूले। अब किस्तीमा राखिसक्नु पऱ्यो नि। जुन व्यक्तिले आजीवन लोकतन्त्रका निमित्त लडाइँ लडेको व्यक्ति आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो कदापि किञ्चित गर्न सक्नुहुन्न। यसमा कुनै शङ्का भ्रम नपाल्न म आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, नेपाली मानसिकता नै सत्ता विरोधी, शक्ति विरोधी मानसिकता हो। सहयोगी समन्वयकारी मानसिकता अहिले बनाउनु पर्ने अति आवश्यक छ। उहाँकै विरुद्धमा नि सिन्धुपाल्चोकमा ठुलो जनमत विरुद्धमा तयार हुन्छ, मेरो पनि बजाङमा त्यस्तो हुन्छ। म त्यो आग्रह गर्न चाहन्छु। त्यसैले यो ताजा जनादेशमा जान्छु, यो सत्ता सञ्चालन गर्ने जनादेश त छ कि, ताजा तर यो जनादेशमा व्यवस्थालाई आज जनताले किस्तीमा राख्ने व्यवस्था काम केही पनि गणतन्त्रको विरोधी। उहाँ बैलगाडाको उखान थाहा छ भनेर प्रधानमन्त्री भनिसक्नुभयो, भनेर प्रधानमन्त्री भन्छु, प्रचण्डजीले भनिसक्नुभयो प्रधानमन्त्री यस्तो हो भनेर। अर्का अध्यक्ष जो अहिलेको तपाईँहरूको पूर्व वरिष्ठ अध्यक्ष के भनौँ नेतै हुनुहुन्थ्यो माधव नेपालले भनिसक्नु, उहाँ त गणतन्त्र सुन्न नचाहने मान्छे हो, गणतन्त्र विरोधी हो भनेर। सुन्नु, त्यो डाइभर्ट गरिएको विषयवस्तु छ। तत्कालीन नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको सत्ता समीकरणमा एउटा शक्तिशाली पार्टी गणतन्त्रमा नआएसम्म राजतन्त्रलाई ढाल्न सकिँदैन। त्यसैले यो अलिकति विषयवस्तु बैलगाडामा चढे सरह छ। नेपाली काङ्ग्रेसलाई गणतन्त्रमा तयार गर्नुपर्छ भन्ने कुरा केपी शर्मा ओलीले बोलेको कुराहरूलाई बढी हाइलाइट गरियो। त्यो अगाडिको पार्ट छोडेर काङ्ग्रेसलाई ल्याउने कुरा छोडेर उहाँ बैलगाडा बाँधियो। एउटा अर्को तत्कालीन व्यवस्थामा त्यसो भने हामीले भने होइन, तत्कालीन अहिले माधव गौडको कुरा सुन्नु नि, मैले क्लियर गर्नु, माधव गौडको कुरा तत्कालीन नेकपा माओवादीका साथीहरूले त्यति बेला राजा प्रमुख हुने व्यवस्था भइसकेपछि संवैधानिक रूपमा राजालाई दाम चढायो, ढोक गर्यो भनेर फोटो ल्याउने पनि कानुनहरू नै हो नि। त्यसैले गणतन्त्र विरोधी हुनै सक्दैन केपी शर्मा ओली। नवराजी, यो भिन्न पार्टी हुँदाखेरि कमरेड तपाईँको पार्टीले यता के गर्यो, यताको पार्टीले के गर्यो भन्दा त्यो अलग कुरा छ। 7 सालमा अर्काले हतियार बोक्यो, म छोड्दियो, त्यता जाने पक्षमा छैन। तर म फेरि अघि पनि मैले भने हामीलाई गम्भीर प्रकारको आशंका कहाँ छ भने व्यवस्था केही पनि बाँकी नराख्ने, चुनावको कुरा त धेरै कोष परको हेरिराख्नु होला, धेरै कुर्नु पर्दैन। 2-4 महिना कुर्दा बित्तिकै यो कुरा चाहिँ सबै बाहिर आइ नै सक्दछ। मैले अघि भने मन्त्रीहरूलाई शपथ खुवाएको दिन साँझ नै राष्ट्रपति कहाँबाट एउटा अध्यादेश ल्याएर 7 प्रदेश डिजल हुने खतरा थियो, विभिन्न प्राविधिक कार्यले त्यो अड्डिएको छ। म फेरि पनि भन्छु, घटनाक्रमहरूले समग्र कुराको चाहिँ अध्ययन र विश्लेषणले के भन्न सकिन्छ, के राम्रोसँग विश्लेषण गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ यति बेला भने यहाँ कुनै चुनावको गुन्जाइस छैन। निरङ्कुश शासन व्यवस्थाको डिजाइनका साथ यी सबै स्टेपहरू सुरु गरिएको छ। यो त सुरुवात मात्रै हो। त्यसैले योभन्दा गम्भीर खतरनाक कदमहरू आउन सक्छ। त्यसका लागि दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद हुन दिन्न, निरङ्कुशतातिर जान दिँदै दिन्न। म पनि लोकतन्त्रवादी हो, हामी सबै लोकतन्त्रमा छौँ। त्यसो हुँदा हामी केपी ओली निरङ्कुश हुनुहुन्न भन्ने जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई रक्षा गर्नु तपाईँहरूको पनि धर्म हो। हामी पनि यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा ताजा जनादेशमा गएर निर्वाचनमा गएर हुन्छ। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष डिबेटमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण नेताहरू हामीसँग हुनुहुन्थ्यो। माधव सापकोटा जो चाहिँ नेकपा प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, प्रभावशाली व्यक्तित्व। त्यसै गरी हामीसँग संविधान सभा सदस्य नेकपाका
नेता ओली समूहका केन्द्रीय सदस्य अफिलाल ओखेडा आजको यो विशेष कार्यक्रममा हुनुहुन्थ्यो। विशेष गरी नेकपा भित्रको विवाद, संसद विघटन र आधिकारिक नेकपा को हो र यो व्यवस्था नै खतरामा पर्न थालेको हो त? लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त भएको यो व्यवस्था रक्षार्थ यतिखेर आन्दोलन हो या पदका लागि यो लडाइँ हो लगायतका सन्दर्भमा डिबेट गर्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको टिम र आजका अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।